हेलो नमस्ते एभ्रीवन, आज म फेरि आइसकेँ युट्युब कम्युनिटी केही छोटै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्स लिएर। जस्तो कि तपाईँहरू प्रदीप जोशीलाई त चिन्नु नै हुन्छ होला। प्रदीप जोशी चाहिँ प्रब्लममा पर्नु भएको छ। सो त्यो के प्रब्लम हो भनेर पनि म तपाईँहरूलाई देखाउनेवाला नै छु। रतन कार्की उस ब्लग र अरूहरूबाट पनि एकदम धेरै न्युज एन्ड अपडेट छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो यति भन्दा आजको न्युज तर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ उस ब्लगबाट। उस ब्लग ट्राभल गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा ट्रक भाँसेको एक्सिडेन्ट लाइभ देख्नु भएको रहेछ। सो तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ। सन्जय हुनुहुन्छ? आज यहाँ टिपर पल्टेछ है, के भएको यो? अघि पल्टेको अब कस्तो साइको पल्टाएछ, मान्छे के भएन नि यहाँको ड्राइभर त? ल साइको पल्टेछ नि त नि, त्यही ल कस्तो साइको पल्टिँदा त टायर सायर ल हेर त स्यासिस स्यासिस त सब उड्यो भाइ। बिचरा यार दसैँ लाग्यो यार यसको नि यार। ब्लगको भिडियो हेरिसक्नु भयो। सो आजको हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीबाट। यस हजुरहरूलाई थाहा नै होला, रतन कार्कीले चाहिँ हिजो नेपाल आउँदैछु भनेर फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टमा कहिले आउँछु भनेर चाहिँ भन्नुभएको थिएन। सो रतन कार्की कहिले नेपाल आउनुहुन्छ त भनेर तपाईँहरू सानो क्लिप हेर्न सक्नुहुन्छ। लबक्कबार लागे नेपाल जानु लाग्छ नि त 3 तारिकमा, अनि मलाई लपक्क पार्न सामान ल्याइदिए है, सामान ल्याइदिए मेरो, यो ल्याइदिए ऊ ल्याइदिए, नेपालबाट आउँदा यस्तो ल्याइदिए उस्तै ल्याइदिए। सो तपाईँहरूले भिडियोको क्लिप हेरेर थाहा पाइसक्नु भयो होला, रतन कार्की चाहिँ 3 तारिकमा नेपाल आउनुहुन्छ। रतन कार्कीको कुरा हुँदैछ भने अझै एउटा कुरा भनिदिउँ। सो रतन कार्की नेपाल आएपछि चाहिँ श्रीगुरु र रतन कार्कीले एकअर्कासँग मिटअप गर्नुहुन्छ अरे। तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ। तिमी कहाँ हुन्छौ 4 तारिकमा बिहान? मलाई कल गर न, आएपछि मेरो नम्बर पठाइदिइराख्छु म। हुन्छ यार, यो नेपालको सिम पनि छैन, अब मलाई पुलिसहरू पनि अब भिडभाड हुन्छ भने जस्तो लागेर मैले अब 4-5 जना नेपाल आर्मी सशस्त्र बक्सरहरू त्यो उसहरू के भन्छ यालोडीको बाउन्सरहरू पनि मगाएको छु मैले। सो यस गाइस, तपाईँहरू मिटअप हेर्न कतिको एक्साइटेड हुनुहुन्छ भनेर कमेन्टमा भन्न सक्नुहुन्छ। सो हाम्रो नेक्स्ट न्युज रहेको छ प्रदीप जोशीबाट। सो प्रदीप जोशीसँग चाहिँ एउटा मान्छेले चाहिँ यत्तिकै न्यू खोजिरहेको छ र पुलिसै बोलाएर सल्भ गर्नुपर्ने जस्तो सिचुएसन भएको थियो। सो तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ। तपाईँको साइडबाट मैले कहाँबाट लिएर गएँ भन्नु त? म आफ्नो बाटो सरर आइरहेको हुन्छ दाइ, कसैको बाइकलाई यतिको ग्याप साइकलदेखि मुली यत्रो आयो ल ठिक छ प्रगति गर्यो भने, तर यसो गरेर अरूलाई हानि पुऱ्याएर गर्ने हो त? तपाईँकै कहाँ असर पर्यो त्यो भन्नु? अहिले मलाई असर पर्यो, मेरो मान्छेलाई असर पर्यो, त्यही भएर त आएर कहाँ कहाँ छुयो ल त्यो भन्नु मलाई, कहाँ छुयो कुरा होइन नि सुन्यो भने त भाइ, तिमीलाई त म के गर्थे गर्थेँ नि छुयो भनेको कुराहरू। रोडमा जोसुकैलाई कुद्दाखेरि तिमीले छुवाएको भए त तिम्रो अहिले यो हालत पनि हुँदैन थियो नि भाइ। कस्तो हुन्थ्यो छुको भए? त्यो छुटै कुरा हुन्छ दाइ, मान्छेको कुरा होइन। तपाईँलाई मैले न केही गरेँ, आफ्नो बाटो हिँडिरहेको म कसको? हजुर हजुर हुन्छ नि यार तरिका दाइ, मैले तपाईँलाई कहाँ टच गरेँ भन्नु न तपाईँहरूलाई मैले, अनि म आफ्नो हिसाबले हिँड्दा मैले आफ्नो हिसाबले हिँड्दैछु। अरू दिन पनि ठिक छ, तिमी कुदाऊ नकुदाऊ मलाई थाहा छ, यो रोड यस्तो होइन कि यहाँ त्यसरी कुदाउन मिल्दैन क्या, तिमीले पनि बुझिदिनु पर्यो अलिकति। मैले दाइ हेरेरै कुदाउने हो क्या दाइ, यो योसँग आयो हामीलाई कुनै टेन्सन छैन, हामीले नै हरेक कुरो गरेर तिमी यो ठाउँमा पुग्यौ, तिमीलाई ल गाइडको भाइहरू यसो ल भनेर। तर कसलाई हानि पुऱ्यायो भन्नु न त्यो कुरा, मलाई अहिले हानि पुऱ्यो नि त, कसरी तपाईँलाई पुग्यो? सो यस गाइस, तपाईँहरूले प्रदीप जोशीको भिडियो हेरिसक्नु भयो। सो आजको हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनारबाट। अनिल सुनार र विनोद विश्वकर्माको चाहिँ ग्लोबल टिभीमा चाहिँ इन्टरभ्यू आउट भएको छ। सो तपाईँहरू गएर चाहिँ फुल भिडियो हेर्न सक्नुहुन्छ। सो यस गाइस, तपाईँहरूले ब्लग भिडियोहरू मन पराउनुहुन्छ भने तपाईँहरूले सरोज ब्लगको भिडियोहरू चाहिँ गर्न सक्नुहुन्छ, उहाँले चाहिँ डेली ब्लगहरू अपलोड गर्नुहुन्छ। सो आजको लागि यति नै भेटौँला अर्को भिडियोमा। यस तपाईँहरू च्यानल बनाउनु हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ ब्लगिङ कम्युनिटी रिलेटेड डेली न्युज एन्ड अपडेट्स आउँदछ।